जेमिसी सबैलाई प्रभु यीशुको उच्च अनि पवित्र पारिएको नाउँमा सम्पूर्ण देश विदेशमा हुनुभएका जति पनि सम्पूर्ण प्रभु ख्रीष्टको जनहरूलाई अनि सबैजनालाई मेरो न्यानो अभिवादन साथै म जेमिसीको साथमा नमस्ते पनि भन्न चाहन्छु। मैले डबल भने है। र सर्वप्रथम हाम्रा जिउँदो अनि जीवित परमेश्वर पितालाई धन्यवाद भएको होस्। साथै आज विश्वभरमा आज 25 डिसेम्बर हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले मनाइरहनु भएको छ। यद्यपि बाइबलमा चाहिँ 25 डिसेम्बरको दिन चाहिँ प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको हो भनेर हामीले बाइबलमा त हामीले कहीँ पनि भेटाउँदैनौँ। तरै पनि र सुरुदेखि नै यो जुन 25 डिसेम्बर मनाउँदै आउनुभएको हुनाले आज जति पनि तपाईहरूले यसरी 25 डिसेम्बर मनाउनु भयो, कतिले 25 डिसेम्बरको महत्त्व बुझेर मनाउनु भयो र कतिले एउटा नबुझी मनाउनु भयो है। अनि कतिजनाले चाहिँ मनमा धेरै किसिमका 25 डिसेम्बरको लागि धेरै किसिमको मनमा शङ्का उपशङ्काहरू पनि आयो होला। तरै पनि परमेश्वरको वचन धर्मशास्त्र बाइबलले चाहिँ जब हामी वचन पढ्छौँ तब हामीलाई चाहिँ सबै किसिमको स्वतन्त्रता चाहिँ वचनबाट नै हामीले पाउँछौँ है। अनि हामीलाई मनमा कुनै किसिमको बाहिरको माहौल देखेर चाहिँ हाम्रो मनमा चाहिँ कुनै किसिमको प्रश्नहरू पनि आउँदैन। अनि मैले 25 डिसेम्बर मानिरहेको छु कि यो सही होला भन्ने एउटा प्रश्न पनि आउँदैन है। अनि मान्नु कि नमान्नु भनेर एउटा प्रश्न पनि आउँदैन जब तपाईहरूले सत्यलाई जान्नुहुन्छ भने। र वचनले पनि भन्दछ, परमेश्वरको वचनले यसरी भन्नुभएको छ। म तपाईहरूलाई त्यो वचन सबैभन्दा पहिला पढेर सुनाइदिन्छु। यूहन्नाको पुस्तक यहाँ चाहिँ भन्नुभएको छ कि सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। यूहन्नाको पुस्तक 8 अध्यायको 32 र 36 पदमा यसरी प्रभुले चाहिँ भन्नुभएको छ है। म यहाँ अलिकति पढिदिन्छु। तब यीशुले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हुनेछौ है। सबैभन्दा पहिला प्रभुले के भन्नुभयो भने मेरो वचनमा लागिरह्यौ भने, र 32 मा यसरी भन्नुभएको छ, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र दिनेछ है। वचनमा लागिरह्यौ भने सत्यलाई जान्नेछौ र सत्यले चाहिँ तिमीहरूलाई स्वतन्त्र दिनेछ। र 36 पदमा यसरी भन्नुहुन्छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र पारे भने तिमीहरू साँच्चै स्वतन्त्र हुनेछौ। पुत्र जो पवित्र आत्मा जो हाम्रो हृदयमा हुनुहुन्छ, यदि हामीलाई चाहिँ पवित्र आत्माले स्वतन्त्र दिनुहुन्छ भने वचनको सत्यतामा, तब मात्रै हामीले चाहिँ आत्माको स्वतन्त्र पाउँछौँ। यसै कारण र प्रभु यीशु संसारमा आउनुभयो आजभन्दा 2020 वर्ष अगाडि बेथलेहेम भन्ने ठाउँमा हाम्रो प्रभु यीशु चाहिँ जन्मिनु भयो। जो ठाउँ चाहिँ एउटा गाईको गोठ थियो है। गाईको गोठमा अब त्यो माहौल चाहिँ गाईको गोठको माहौल चाहिँ अहिलेको जस्तो
क्रिसमस ट्रीहरूले, क्रिसमसको जति पनि सुन्दरताहरूले है झिलिमिली पारेको थिएन होला। अनि त्यो गाईको गोठ, अनि जसमा चाहिँ हामीले स्मरण गर्न सक्छौँ, अनि त्यो गोठमा कस्तो प्रकारले चाहिँ प्रभु यीशुको जन्म भयो होला। सबैभन्दा पहिला हामीले मरियमको वेदनालाई हामीले स्मरण गर्न सक्छौँ। त्यसपछि त्यो जाडोको समयमा है, किनभने गाईको गोठमा त अब तातो त हुँदैन नै, अनि त्यो गाईको गोठमा त्यो डुँडमा प्रभु यीशुलाई एउटा राख्ने जग्गा पनि थिएन। यस्तो अवस्थामा है हामीले सम्झेर स्मरण गर्छौँ भने हामीलाई यति साह्रो हृदय हाम्रो भरेर आउँछ कि हाम्रो मुक्तिदाता, शान्तिदाता प्रभु यीशु चाहिँ जब संसारमा आउनु हुँदाखेरि एउटा गाईको गोठमा उहाँको जन्म भयो। र प्रभु यीशु आउनुभन्दा पहिला 700 वर्ष अगाडि नै यो वचनको प्रभु यीशुको विषयमा चाहिँ यशाया अगमवक्ताले चाहिँ भविष्यवाणी गरिसक्नु भएको थियो। र हामी यशायाको पुस्तकमा तपाईँहरूलाई प्रभु यीशुको जन्म चाहिँ प्रभु यीशु आउनुभन्दा पहिला 700 वर्ष अगाडि नै यशाया अगमवक्ताद्वारा यसरी अगमवाणी उहाँले भन्नुभएको थियो। यशायाको पुस्तक 9 अध्यायको 6 मा हामीले यसरी पढ्न पाउँछौँ, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत, सल्लाहकार, शक्तिशाली, परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलाइनेछ है। अनन्तकालका परमेश्वर अनि शान्तिका राजकुमार, साँच्चै नै उहाँ चाहिँ शान्तिका राजकुमार प्रभु यीशु हुनुहुन्थ्यो। र अन्तमा लेखिएको छ, अबदेखि है 7 को अन्तिम पदमा लेखिएको छ, अबदेखि उसो अनन्तसम्म है, अनन्तसम्म उहाँको शासनको, बढ्तीको, शान्तिको अन्त हुने छैन। सेनाहरूका प्रभुको जोशले यो गर्नुहुन्छ है। र अहिले मात्रै होइन, केही समयको लागि मात्रै होइन, प्रभु यीशुको शासन चाहिँ अनन्तसम्मको उहाँको शासन हुने रहेछ। यसै कारण चाहिँ उहाँ शान्तिका राजकुमार हुनुहुन्थ्यो। र शान्तिका राजकुमार चाहिँ किन संसारमा आउनु पर्यो त है? हामी जस्तो घृणित पापीहरूको लागि बचाउनको लागि। बाइबल परमेश्वरको वचनले भन्छ कि मानिस जाति पापी छ, अनि हाम्रो पापको कारणले गर्दा चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ संसारमा आउनु पर्यो। र तपाईहरुले सोच्नुहुन्छ होला, म त पापी छैन, म त विश्वास नगरे पनि हुन्छ भनेर सोच्नुहुन्छ होला प्रिय मित्र हो। तर बाइबलको वचनले हामीलाई भन्दछ कि मानिस जाति चाहिँ जन्मैदेखिको पापी हुन्छ। आमाको गर्भदेखि नै मानिस जाति चाहिँ पापमा यसरी गर्भधारण गरिएकी हुन्छ र आमाले पापैमा यसरी जन्म दिएको हुन्छ। किनभने सुरुमा जब हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई यति राम्रो अदनको बगैँचामा राख्नु भएको थियो है, अनि जहाँ चाहिँ आदम र हावा मात्रै बास गर्दथ्यो। तर कसरीकन परमेश्वरले आदम र हावालाई जुन नखानु भनेको फल चाहिँ खाएको हुनाले, अनज्ञकारी बनेको हुनाले, अनि त्यो इदनको बगैँचादेखि श्रापित भएर चाहिँ यस भूमिमा परमेश्वरदेखि चाहिँ टाढा हुनु चाहिँ एकदमै रोक्यो। र यसै कारण चाहिँ हामी चाहिँ परमेश्वरबाट हामी अनज्ञकारी भएको कारणले परमेश्वर र मान्छेको संगति चाहिँ हामी दूरमा भयौँ। र जब हामी संसारमा आयौँ, मानिस जाति हो, परमेश्वरदेखि हामी धेरै नै टाढा भएको कारणले मान्छेहरूले परमेश्वरलाई खोज्न थाले है, तर स्वर्गको परमेश्वरलाई होइन। र संसारकै
अनेक किसिमका यसरी देवी देवताहरूप्रति चाहिँ उनीहरू लाग्न थाले है। अनि माफ गर्नु होला, मलाई एकदमै यो डिस्टर्ब भइरहेको छ उसले। तरै पनि परमेश्वर दयालु हुनुहुन्थ्यो है। मान्छे जातिले पाप गरे तापनि परमेश्वरले हामीलाई कहिले पनि भुल्नु त्याग्नु भएन। एक्जाम्पल, मेरो छोराहरूले यदि गल्ती गरे भने चाहिँ म केही समयको लागि उनीहरूलाई चाहिँ जबसम्म उसले सुध्रिँदैन, जबसम्म पश्चातापी हुँदैन, तबसम्म मैले उनीहरूको आफ्नै अवस्थामा छोडिदिन्छु है। त परमेश्वरले पनि हामीलाई जबसम्म हामीले परमेश्वरको हुनुहुन्छ भनेर हामीले बुझ्ने ज्ञान आएन, तबसम्म परमेश्वरले चाहिँ हामीलाई छोडिदिनु भयो संसारमा। तरै पनि परमेश्वरले कस्तो कस्तो अगमवक्ताहरू पठाउनु भयो। परमेश्वरले हामीलाई आफ्नो गोठालाहरू पठाउनु भयो है, जो हामीले वचनमा हामीले पढ्यौँ भने पाउँछौँ। र परमेश्वरले चाहिँ हामीलाई बचाउनको लागि फेरि पनि अनि उहाँले आफ्नो स्थानमा फर्काउनको लागि है। र परमेश्वरले चाहिँ हामीलाई के उपाय गर्नुभयो भने आफ्नो एकलौती पुत्र चाहिँ संसारमा पठाउनु भयो। उहाँले पहिले नै प्रतिज्ञा गरिसक्नु भएको थियो। यसै कारण उहाँले आफ्नो प्रतिज्ञा अनुसार चाहिँ आफ्नो एकलौती पुत्रले चाहिँ आजभन्दा 2020 वर्ष अगाडि हामीलाई संसारमा पठाउनु भयो। र आज यसैको जन्मोत्सव सारा संसारमा मनाइरहनु भएको छ है। अनि हजुरले कतिले अब बुझेर मनाउनु भएको छ या नबुझिकन मनाउनु भएको छ। तर प्रिय मित्रहरू, सत्यलाई तपाईँहरूले बुझ्नुहोस् है। क्रिसमस मात्रै नभएर ख्रिस्टको जन्म चाहिँ किन भएको रहेछ र ख्रिस्ट चाहिँ संसारमा चाहिँ किन आउनु भएको रहेछ। प्रभु यीशु संसारमा तपाईँ र मेरो लागि आउनुभयो। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरको फेरि पनि सन्तान तुल्याउनको लागि है। किनभने पापले गर्दाखेरि हामी परमेश्वरदेखि धेरै टाढा भइसकेका थियौँ। र प्रभुले चाहिँ यूहन्नाको पुस्तकमा भन्नुभएको छ, बाटो र सत्य जीवनमै हो है। म त्यो वचन पढ्दिनँ, म मुखले भन्छु, बाटो र सत्य जीवनमै हो। यसै कारण परमेश्वरको फेरि पनि जो स्थानमा फर्काउनको लागि चाहिँ प्रभु यीशु हाम्रो निम्ति संसारमा बाटो र सत्य जीवन बनिकन आउनुभयो। यसै कारण मान्छेले धेरै धेरै धर्म कर्म गर्छ, किनभने परमेश्वरलाई पाउनको लागि। जब म पनि बचपनमा थिएँ, म सानो उमेरमा मैले पनि धेरै धेरै पूजा गर्थेँ है। अनि तर मैले पनि दसैँ तिहारहरू मान्थेँ है। अनि म पनि दसैँ तिहारहरूमा रमाउँथेँ। तर मलाई कसैले भन्नु भएन कि दसैँको अर्थ के हो, तिहारको अर्थ के हो। र हामीले कहिले सोध्न पनि गएनौँ कसैसँग। जस चाडबाड आयो मान्थ्यौँ, रमाइलो गर्थ्यौँ है। अनि भगवानलाई पुज्नुपर्छ भन्थ्यो, अनि हामी भगवानलाई पुज्छौँ। तर भगवानको अस्तित्व के हो, को परमेश्वर हामीलाई थाहा हुन्थेन है। तर जब मैले प्रभु यीशुलाई मैले चिने, सच्चा परमेश्वर चाहिँ उहाँ रहेछ भनिकन मैले जान्न सकेँ। र आज साँच्चै नै मैले जुन मलाई प्रभुले प्रेम गर्नुभयो, तपाईँलाई पनि प्रभु यीशुले प्रेम गर्नुहुन्छ। किनभने आज यी दिनहरूमा हामीले धेरै धेरै धर्मावलम्बीहरू देख्छौँ है। तर प्रिय मित्रहरू, कुनैमा पनि साँचो शान्ति आनन्द भन्ने कुरा छैन। शान्तिका प्रभु यीशु हुनुभएको कारणले साँचो शान्ति आनन्द केवल प्रभु यीशुमा मात्रै छ। अनि प्रभु यीशुले मात्रै हजुरलाई उद्धार मुक्ति अनि पापको क्षमा दिन सक्नुहुन्छ है। किनभने हामी मान्छे जाति जन्मैले पापी छौँ। अब पाप के हो त? तपाईँले भन्नुहुन्छ होला, मैले पाप गरेको छैन है। तर बाइबलले भन्छ कि सानो झुट बोल्नु पनि पाप हो, छल्नु पनि पाप हो, ढाँट्नु पनि पाप हो है। अनि हामीले मर्कुसको पुस्तकमा हामीले गएर हामीले पढ्यौँ भने पापहरू चाहिँ के रहेछ भन्ने कुरा हामीले यहाँबाट जान्न सक्छौँ। मर्कुसको पुस्तक 15 अध्याय 7 अध्यायको रहेछ है, पाठ गर्नु। मर्कुसको पुस्तक 7 अध्यायको 20मा अब पाप के रहेछ त है।
यदि हजुरहरूसँग चाहिँ यो कुरा छैन भने चाहिँ हजुरहरू धर्मी हुन सक्नुहुन्छ है। हजुरहरूले सम्झिनु है पाप के रहेछ। अनि उहाँले भन्नुभयो मानिसबाट जे बाहिर निस्किन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ है, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामोक्ति, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्किन्छ। यी सबै खराब कुराहरू भित्रबाट निस्किन्छ र मानिसलाई अशुद्ध बनाउँछ है। अनि यी सबै कुराहरू चाहिँ हाम्रो कहाँबाट निस्किँदो रहेछ त? हाम्रो हृदयभित्रबाट निस्किँदो रहेछ यी सबै पापहरू। किनभने एउटा सानो बच्चा जन्मियो भने त्यो बच्चालाई तपाईँले पाप गर्न सिकाउनु पर्दैन हो। अनि त्यो बच्चाले सबै जानेको हुन्छ पाप गर्नु, किनभने त्यो बच्चाले रोएर झगडा गरेर अनि त्यो बच्चाले कुट्नु पिट्नु सबै कुरा जानेको हुन्छ, जो कुरा हामी आमा बाउले त्यो नानीलाई सिकाएकै हुँदैन। अनि अब यस्तो किसिमको नानीहरूलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भने बिस्तारै बिस्तारै उसलाई सम्झाएर बुझाएर यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर है। अनि उसलाई चाहिँ के गर्नुपर्छ त? जति जति बच्चा ठुलो हुँदै गयो त्यति त्यति उमा भएका जति पनि त्यस्ता कुराहरूलाई चाहिँ हामीले सम्झाउँदै बुझाउँदै भएन भने अब हामीले लट्ठी पनि लगाउँछौँ है। अनि त्यसलाई चाहिँ हामीले बढ्नु दिँदैन, किनभने मानिस जाति चाहिँ गर्भैदेखि पापमा जन्मेको भएको कारणले बच्चैदेखि नै नानीहरू चाहिँ पापी स्वभाव लिएर जन्मेको हुन्छ। यसकारण हामीले उनीहरूलाई चाहिँ पाप गर्नु चाहिँ सिकाउनु पर्दैन, किनभने बाइबलले भन्छ है। र प्रभुलाई धन्यवाद भएको होस् आज मैले यो पापलाई जान्न सकेँ। अनि म पनि सोच्दै मैले केही पनि पाप गरेको छुइनँ। र बचपनमा म 12 वर्षको हुँदा मैले प्रभु यीशुलाई मैले पाएको हो है। 1983 मा जब म 12 वर्षको थिएँ तब मैले मेरो मुक्तिदाता प्रभु यीशुलाई मैले पाएको अनि मैले विश्वास गरेको हो। र त्यो समयदेखि मैले आजको समयसम्म अनि आफूलाई जब निहार्छु मलाई आफूलाई भाग्यमानी ठान्छु, किनभने म जस्तो घृणित पापीलाई प्रभुले बचाउनु भयो। अनि मैले जुन दिनदेखि प्रभु यीशुलाई विश्वास गरेँ नि त्यो दिनदेखि मैले यो पवित्र शास्त्र बाइबल चाहिँ पढिआएको छु 1983 बाट। म अझै पनि म बेलुका म पढ्छु, बिहान पनि म पढ्छु किनभने अघि हामीले पढ्यौँ नि है, वचन परमेश्वरको वचनमा चाहिँ हामी लागिरहनु पर्ने रहेछ। र प्रभुको वचन चाहिँ हामीले एक दुईचोटि होइन पढ्ने, सधैँभरि। यसै कारण हामीले एक दिन मात्रै पनि होइन सुसमाचार सुनाउने, हामी सधैँभरि प्रभुको सुसमाचार सुनाउनु चाहिँ हामी तत्परै रहनु। र कतिपय क्रिसमसको यो चाडले गर्दा हाम्रो मनमा धेरै धेरै जिज्ञासाहरू हुन सक्छ है। क्रिसमस किन मान्नु होला? अनि क्रिसमस चाहिँ किन मानेको होला भन्ने कारणले चाहिँ हामीमा धेरै जिज्ञासा हुन सक्छ है। तर प्रिय मित्र हो, वचन पढ्नुहोस्। प्रभुको वचन जब पढ्नुहुन्छ नि हजुरले बुझ्नुहुन्छ सबै परमेश्वरको वचनहरू चाहिँ। अनि जब बुझ्नुहुन्छ नि तब आत्मामा हजुरले स्वतन्त्र पाउनुहुन्छ। र तपाईँलाई कसैले भन्नु पर्दैन कि यो हो त्यो हो, तिमीले यो नगर त्यो गर। हामीले किनभने हामीले कसैले यदि प्रभुको दिनलाई मानिरहेको छौँ भने किन मानिरहेको छौँ भनेर हामीले चाहिँ उसलाई भन्नु चाहिँ एउटा गलत हो। वचन अनुसार चाहिँ हामीलाई त्यो दिएको हुँदैन। तर 25 डिसेम्बर चाहिँ बाइबलमा नलेखेको कारणले धेरैको मनमा चाहिँ प्रश्नहरू उठ्न सकेको हुन्छ। यसै कारण प्रार्थना गर्दै जानुहोस् है। यदि हजुरले 25 डिसेम्बरको विषयमा बुझ्न चाहनुहुन्छ र सत्यतालाई खोज्दै गइरहनु भएको छ भने प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई एक न एक दिन सत्य कुरा बचाउनु हुनेछ। र सबैभन्दा प्रथम कुरा चाहिँ प्रभु यीशु चाहिँ संसारमा आउनु भएको आजभन्दा 2020 वर्ष अगाडि। हामीले धेरैले भन्ने गर्छौँ, भजनहरू गाउने गर्छौँ कि प्रभु यीशुको जन्म आज भएको
तर आज होइन प्रिय मित्र हो, आजभन्दा 2020 वर्ष अगाडि। यसै कारण जति पनि हजुरले क्रिसमसहरू मनाउनु भयो है, हजुरले साँचो तरिकाले प्रभु यीशुलाई चिन्नुभयो भने अति नै राम्रो। विशेष गरी हजुरले सत्यलाई है, सत्यलाई तपाईँले चिन्ने कोसिस गर्नुहोस्। जब हामीले सत्यलाई बुझ्छौँ नि, तब हामीलाई कसैले प्रभुको वचनहरू सोध्यो भने पनि हामीले चाहिँ के भन्छ, अब के भनौँ भन्नुपर्ने हुँदैन है। किनभने मार्टिन लुथर जस्तो प्रभुको दासले चाहिँ कति परमेश्वरको वचनहरू भुलदोष पाएको हुनाले है 95वटा वचनहरू चाहिँ उसले यसरी जब उसले भुलदोष पायो तब उसको जीवनभरिसम्म त्यो वचनमा ऊ लागि परेको थियो। यसै कारण आज हामीले स्वतन्त्र सायद यो हामीले परमेश्वरको बाइबल जो आफ्नो आफ्नो भाषामा आज हामीले पढ्न पाएका छौँ है, हामी कति भाग्यमानी हौँ। र जतिले परमेश्वरको वचनहरू बुझ्नु भएको छैन, हजुरले नि बुझ्ने कोसिस गर्नुहोस्। र विशेष गरेर हजुरले यदि सत्यलाई चाहनुहुन्छ भने प्रभु यीशुको जन्म चाहिँ तपाईँ र मेरो पापको निम्ति प्रभु यीशु संसारमा आउनु भएको हो। हामीले देख्छौँ बजारमा है, अनि झन् हङकङमा त यति साह्रो सिँगारिएको हुन्छ, त्यो समाजदेखि पनि बाहिर हुन्छ, त्यति साह्रो सिँगार पटार हुन्छ है। तरै पनि जब हामीले सत्य कुरा बुझेका हुन्छौँ, यो बाहिरको सिँगार पटारले हामीलाई केही पनि मनलाई चाहिँ अब लोभ्याउँदैन के त है। किनभने हामी जतैसुकै देख्छौँ क्रिसमस ट्रीहरू, अनि जतै हामीले देख्छौँ सान्ता क्लजको जुन चाहिँ पुतलाहरू हामी देख्छौँ है। अनि कति नानीहरूले भन्ने पनि गर्छ कि उनीहरूलाई प्रभु यीशुको जन्म पनि हो भनेर थाहा पनि हुँदैन बिचराहरूलाई है। तर यदि हामीले सत्य जानेका छौँ भने प्रभु यीशुको जन्मलाई हामीले जान्नु दिनुपर्छ बच्चाहरूलाई पनि। अनि हजुरहरूले पनि प्रभु यीशुको दिनलाई चाहिँ जान्नुपर्छ, प्रभु यीशु चाहिँ किन आउनुभएको रहेछ संसारमा भनेर है। यसै कारण यो एसाया 9 होला। अनि लुकाको पुस्तकमा गएर यो वचन पुरा भएको छ। लुकाको पुस्तक म धेरै जान्दिनँ, म यतिकै भन्नुहोस्। लुकाको पुस्तक 2 अध्यायमा गएर अघि जो पढे शान्तिका राजकुमार उहाँले दिनुहुन्छ भने जुन वचन पढे, लुकाको पुस्तक 2 अध्यायको 4 पदमा हामी पढ्नेछौँ। अनि युसुफ र गालिलको नासरत सहरबाट निस्केर यहुदियामा बेथलेहम भनिने दाउदको सहरमा गए, किनभने दाउदको घरानाका वंशका थिए। र 6 पदमा रहेछ, 7 पदमा। अनि उनले आफ्नो जेठो छोरा जन्माए र उनलाई लुगामा लपेटेर उनलाई ढुँडमा राखिन्, किनभने उनीहरूका निम्ति पौवामा पाटी थिएन है। अनि किनभने प्रभु यीशुको जन्म चाहिँ गाईको ढुँडमा भएको रहेछ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि तपाईँ र मेरो लागि उहाँ यति साह्रो गरिब भन्दा गरिब अवस्थामा आउनु पर्यो। उहाँ ठुलो ठुलो सिंहासनमा बस्नुहुने परमेश्वरको पुत्र हुनुहुन्थ्यो। हामी जस्तो कमजोरी दुर्बललाई बचाउनको लागि है। यसै कारण हामीले चाहिँ प्रभु यीशुलाई चाहिँ को हुनुहुन्न रहेछ भनेर हामीले राम्रोसँग हामीले चिन्नुपर्छ। किनभने बाइबलमा जति पनि लेखिएका एक भविष्यवाणीहरू चाहिँ अहिले पुरा भइरहेको छ। र जब प्रभु यीशु संसारमा आउनुभयो अनि उहाँ फेरि क्रुसमा टाँगिनु भयो तपाईँ र मेरो पापको लागि है। किनभने तपाईँ र मेरो पापको लागि चाहिँ आज मान्छेको पापको क्षमा हुनको लागि चाहिँ मान्छेकै रगत बगाइनु पर्थ्यो। यसै कारण तपाईँ र मेरो पापको क्षमाको लागि चाहिँ है, तपाईँलाई मलाई चाहिँ जुन पाप चाहिँ धुनको लागि चाहिँ प्रभु यीशु कल्वारी क्रुसमा मर्नुभयो। यसै कारण प्रिय मित्र हो, यदि हामीले प्रभु यीशुमा विश्वास गर्यौं है, परमेश्वरले चाहिँ पुत्रलाई संसारमा पठाउनु भएको रहेछ र पुत्र चाहिँ मेरो लागि संसारमा आउनु भएको रहेछ र प्रभु यीशु चाहिँ मेरो लागि क्रुसमा मर्नु भएको रहेछ र उहाँ मरिगरिकन
बौरी उठ्नु भएको रहेछ भनेर यदि हामीले विश्वास गर्यौं भने है, अनि हाम्रो पापहरूलाई चाहिँ प्रभु यीशुको रगतमा धोइमाग्यौं भने हामी परमेश्वरको नै सन्तान कहलाइनेछौँ। कति साह्रो सित्तैमा उद्धार मुक्ति है। हामीले केही दिनु पनि परेन अनि हामीले केही चढाउनु पनि परेन। सिर्फ हामीले के गर्नु पर्यो त? स्वीकार गर्नु पर्यो। आफ्नो मुखले स्वीकार गर्नु पर्यो ताकि प्रभु तपाईँ चाहिँ यस संसारमा आउनु भएको रहेछ मेरो लागि, अनि तपाईँ प्रभु यीशुको रगतले चाहिँ मेरो पापलाई क्षमा गर्नु हुँदो रहेछ भनेर जब हामी प्रभु यीशुको रगतमा आफ्नो पापलाई धोइमाग्छौँ नि, त्यति बेला नै तपाईँ परमेश्वरको नै सन्तान हुनुहुनेछ। र क्रिसमस मनाउँदैमा तपाईँहरू परमेश्वरको सन्तान हुनुहुन्न प्रिय हो। अनि जब हामी प्रभुको सन्तान बन्नु छ भने चाहिँ हामी प्रभु यीशुको रगतले चाहिँ हाम्रो पाप धोइमागेको हुनुपर्छ। र पाप के हो भनेर हामीले चाहिँ चिन्नुपर्छ सबैभन्दा पहिला कुरा चाहिँ है। किनभने यदि हामीले पापै चिन्दैनौँ भने चाहिँ हामीले के क्षमा माग्ने? हामी अन्यायमा पर्छ। यसकारण हामीले चाहिँ पापलाई चिन्नुपर्छ प्रिय मित्र हो। अनि जब हामीले आफ्नो पापलाई चिनेर हामीले साँच्चै नै हामी पापी रहेछौँ र हाम्रो पापको निम्ति चाहिँ प्रभु यीशु संसारमा आउनु भएको रहेछ भनिकन जब हामीले मुखले स्वीकार गर्छौँ भने र त्यो समयमा नै हामीहरू परमेश्वरको नै सन्तान बन्छौँ। म पनि पहिला ब्याप्टिजममा सेवा गर्ने मान्छे हो, ब्याप्टिजम जुनमा। अनि म धेरै वर्ष म प्रभु यीशुलाई पाएर पनि मलाई धेरै अशान्तिपनाहरू थियो। अनि किनभने मैले चाहिँ पापलाई जानेर मैले प्रभु यीशुको नाममा प्रभु यीशुलाई स्वीकार गरेर चाहिँ उहाँको रगतले मैले धोइ नमागेको हुनाले ममा धेरै किसिमको अशान्तिपनाहरू थियो। तर जब फेरि मैले सत्य कुरालाई मैले बुझेँ 1999मा 1979 सालमा जब मैले सत्य वचनलाई मैले बुझेँ, तब फेरि मैले साँचो तरिकाले मैले प्रभु यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेँ, विश्वास गरेँ। त्यसपछि मात्र जुन यूहन्ना 14:27मा परमेश्वरले दिनुभएको शान्ति आनन्द चाहिँ तब मात्र मेरो हृदयमा आउन थाल्यो। र आज म आनन्दित छु, म शान्ति छु। मेरो मनमा कुनै किसिमको मेरो मनमा चाहिँ अशान्ति छैन अनि कुनै वचनमा पनि मलाई शङ्का लाग्दैन। किनभने जब पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ भने पवित्र आत्माले हामीलाई सबै कुराबाट स्वतन्त्रता दिनुहुन्छ वचन बुझेर। यसै कारण परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। पेन्डेमिकको कारणले गर्दा हामी सबै नै त्राहित छौँ अनि एकदमै हामीहरू चाहिँ निराश अवस्थामा छौँ। तरै पनि निराश नहुनुहोस्, किनभने यो संसार भनेको एउटा हामी आफ्नो हातमा हाम्रो छैन। संसार भनेको एउटा हामी भाडामा बसेको जस्तो हो है। अनि परमेश्वरले यो संसार बनाउनु भयो अनि सबै नै परमेश्वरको हातमा छ। यदि तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ भने हामीलाई जस्तै किसिमको रूढिमार्गीहरू आए पनि, जस्तै किसिमको परिस्थिति आए पनि हामीलाई अशान्तिपना भन्ने हुँदैन है। किनभने प्रभु यीशुले हामीलाई चाहिँ स्वर्गमा हाम्रो नाम लेखिदिनु भएको छ अनि प्रभुले भन्नुभएको छ, हेर म फेरि पनि लिन आउँछु। र वचन पुरा भइरहेको छ र प्रभु फेरि पनि हामीलाई लिन आउनुहुनेछ। प्रकाशित वाक्यको पुस्तक म पढ्छु र म बन्द गर्छु ल। प्रकाशित वाक्यको 22 अध्यायको 7मा यसरी भनेको छ, हेर म चाँडै आउँछु। यस पुस्तकको अगमबाडीका वचनहरू जसले पालन गर्छ ऊ धन्यको हो। प्रभु यीशु फेरि आउँदै हुनुहुन्छ प्रिय मित्र संसारमा तपाईँ र मलाई लिनको लागि अनि तपाईँ र मलाई चाहिँ त्यो स्वर्ग स्थानमा बसाउनको लागि। अनि फेरि पनि उहाँले चाहिँ 12 पदमा यसरी भन्नुहुन्छ, 12 र 13मा, अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसँग छ। अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम मै नै हुँ है। अल्फा ओमेगा, सुरु र अन्त उहाँ नै प्रभु यीशु मसीह हुनुहुन्छ। र यसै कारण प्रिय मित्र हो, हाम्रो जीवनको केही पनि भरोसा छैन। तर यदि प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ भने त्यो अनन्तको स्वर्ग राज्यको तपाईँलाई ठुलो आशा छ।
र प्रभुले तपाईँलाई पर्खिरहनु भएको छ र आज जसरी क्रिसमस मनाउनु भयो त्यसरी नै प्रभु यीशुलाई पनि आफ्नो मुक्तिदाताको रूपमा हजुरले स्वीकार गर्नुहोस् र तपाईँले पनि अनन्त जीवन पाउनुहोस् जो अनन्त जीवन मैले पाएँ। र प्रभुले सबैलाई तपाईँहरूलाई आशिष दिएका हुन् र जतिले क्रिसमसको विषयमा अझै बुझ्न चाहनु भएको छ हजुरले प्रार्थना गर्नुहोस् है र प्रभु परमेश्वरले चाहिँ हजुरलाई चाहिँ राम्रोसँग बुझाइदिनु हुनेछ किनभने प्रभु यीशुले चाहिँ पवित्र आत्माद्वारा हामीलाई बुझाउनु हुनेछ र प्रभुले भन्नुभएको छ मैले तिमीहरूलाई गुप्तमा मैले तिमीहरूलाई चाहिँ कुनै कुरा पनि लुकाएको छैन भन्नुहुन्छ। यसैकारण प्रभु यीशु चाहिँ तपाईँको मित्र हो, प्रभु यीशु चाहिँ तपाईँको साथी हुनुहुन्छ। उहाँले चाहिँ तपाईँलाई केही कुरा पनि लुकाउनुहुन्न। जब तपाईँले तृष्णा गर्नुहुन्छ परमेश्वरको वचनको, किनभने परमेश्वरको वचन बुझ्नु चाहिँ धेरै धेरै समय लाग्छ प्रिय मित्र हो। त परमेश्वरले चाहिँ हामीलाई एकैचोटि पनि बुझाउनुहुन्न, समयको अन्तरालमा है। अनि जब हामी प्रभु यीशुको जीवनमा हामी अगाडि बढ्दै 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 जान्छौँ तब मात्र हामीले परमेश्वरको वचनहरू पनि बुझ्दै जान्छौँ। हाम्रो सिलिगुडीमा एकजना भिक्टर बडा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रभुमा उठ्नुभयो है। बडा मैले उहाँलाई देख्दाखेरि चाहिँ 75 इयर्सको हुनुहुन्थ्यो। अनि उहाँ जस्तो साँच्चै नै यस्तो हुनुहुन्थ्यो, उहाँ परमेश्वरको दास है। अनि उहाँले भन्नुहुन्थ्यो मैले त परमेश्वरको वचन बुझेकै रहेनछ, यति पनि प्रभुको वचन बुझेकै रहेनछ भन्नुहुन्थ्यो। भनेपछि हामीले त झन् केही पनि बुझेका छैनौँ होला जस्तो लाग्छ है। मैले पनि केही पनि बुझेको छैन, तर मैले जति बुझेँ, प्रभुले मलाई जति आत्मामा बुझाउनु भएको छ त्यो आनन्द चाहिँ म तपाईँहरूलाई यो चाहिँ बुझाउन चाहेको प्रिय मित्र हो। यसै कारण परमेश्वरले आशिष दिएका हुन् अनि हामी सबैजनाले हजुरको निम्ति प्रार्थना गर्नेछौँ। यद्यपि हजुरको नाम हामीलाई थाहा छैन, तर पनि हामी विश्वव्यापीको लागि प्रार्थना गर्दा हजुरको निम्ति हामीले प्रार्थना गर्नेछौँ। र आज नै तपाईँहरूले प्रभु यीशुलाई विश्वास गर्नुहोस्। अनि यदि विश्वासी भएर पनि यदि हजुरले पनि आफ्नो पापको क्षमा माग्नु भएको छैन भने आफ्नो पाप भुललाई स्वीकार गरिकन प्रभु यीशुको रगतले हजुरको पापलाई धोइमाग्नुहोस्। र धेरैले प्रभु यीशुलाई जब ग्रहण गर्छ नि, अनि हामीले चाहिँ अरूको आशा गरी पठाउँछौँ, पास्टर बाउले हात राखिदिनु भयो अनि ग्रहण गराइदिनु भयो भन्छौँ। तर होइन प्रिय मित्र, जब ग्रहण गर्छौँ भने तपाईँ आफ्नै मुखले स्वीकार गर्नुपर्छ कि म पापी रहेछु अनि मेरो पापलाई चाहिँ तपाईँ यीशुको रगतले धोएर शुद्ध बनाइदिनुहोस् भनेर तपाईँ आफ्नै मुखले स्वीकार गर्नुपर्छ। तब मात्र तपाईँको हृदयमा शान्ति आनन्द प्रभुले दिनुहुनेछ। हवस् त, परमेश्वरले सबैलाई आशिष दिएका हुन्। बोल्दा हुँदै कसैलाई मेरो शब्दहरूले यदि दुखित तुल्याएको छु भने म क्षमा चाहन्छु, किनभने मैले सत्यलाई बुझेको छु र यो सत्य मैले हजुरलाई पनि भन्नु चाहेको। हवस् त, सबैलाई नमस्ते अनि प्रेमी जय मसीह। नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।